हेलो नमस्कार मेरो रहर हेर्नु हुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ म पनि आजको दिनसम्म आरामै छु साथीहरू ल साथीहरू आज मैले मेरो रहरको च्यानलमा तपाईँहरूलाई मैले एउटा भिडियो पस्किँदैछु त्यो भिडियो के हो भने रहर भेनाजु र मेरो लगन गाँठो बाँधिएको दिन थियो आज हामीले कुनै ठुलो केही प्रोग्राम त गरेनौँ किनभने रहर भेनाजु एकदम व्यस्त हिजोदेखि नै एउटा सानो कामले त्यो काम के हो भनेर म तपाईँहरूलाई अहिले देखाउने छु र मेरो पनि ड्युटीले गर्दाखेरि हामीले कुनै एउटा जमघट पनि गरेनौँ त्यसै एउटा मैले सानो एउटा भिडियो बनाएको छु त्यो भिडियो के रहेछ भनेर तपाईँहरूले हेर्दै गर्नुहोला र आजको यो भिडियो के कस्तो लाग्छ मेरो नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर आफ्नो मन्तव्य पनि दिनुहोला र छेउमा रहेको बेल पनि बजाइदिनुहोला त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियो राखेँ भने तपाईँहरूको सामुन्ने चाँडो आइपुग्नेछ र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने सम्पूर्ण मेरा आफन्त र मित्रहरूलाई मेरो हृदयदेखि धन्यवाद भन्दै अब उतातिर जाउँ फ्राई हुँदैछ यहाँ अझ रेडी रेडी खालको चलङ्ग झोल होइन हल्का रेडी खालको बनाउनु पऱ्यो अनि जिरा फुलो बनाउनु पऱ्यो अनि मेरो अनुमति बनाउनु पऱ्यो साथीहरू माछा फ्राई भइसकेको छ अब मलाई सलक्क निकाल्छु है ल हेर्नुहोस् हाम्रो पछाडिको गार्डनमा एउटा सानो फिस पन्ड यहाँनिर पुरानै थियो यसमा अलिकति रिपेयरिङ गरेर यसमा फेरि हामीले सानो सानो माछाहरू पाल्ने हो कि भनेर सोचेको थियौँ अनि अहिले यो घमाइलो भएको दिनमा भेनाजु एकदम यहाँ व्यस्त उहाँ आफैले बनाउँछु भनेर कम्मर कस्नु भएको छ अब यहाँ अब हेरौँ के कस्तो हुन्छ त्यसपछि राम्रो भयो भने तपाईँहरूलाई फेरि म पछि देखाइहाल्नेछु अहिले त मेरो गार्डन यस्तो मरुभूमि जस्तो भएको छ हौ साथीहरू एकदमै चिसोले गर्दा केही फुलहरू केही छैन हेर्नुहोस् न यस्तो हुन्छ विन्टरको बेलामा त एकदमै उराट लाग्दो देखिन्छ कि सबै के पनि हेर्नुहोस् न केही छैन अहिले त ल यहाँ रहर भेनाजु व्यस्त भएको हुनाले केही विशेष कार्यक्रमहरू भएन त्यसैले मैले एउटा सानो छोटो भिडियो बनाएको छु अन्तिमसम्म हेरेर आफ्नो मन्तव्य दिन नभुल्नु होला साथीहरू है त साथीहरू अब माछाको ग्रेभी बनाउन सुरु गर्दैछु है साथीहरू मैले यसमा अदुवा लसुनको पेस्ट बिसार रङ्गिन खुर्सानी सबै राखिसकेको छु है साथीहरू त्यसमा के राख्नुपर्छ भनेर तपाईँहरू सबैलाई थाहा छ रहेछ अब मैले यसमा हल्का धेरै राखिनँ अलिकति तातो पानी राखिदिएँ हल्का अब यसमा है अब स्वाद अनुसारको म नुन राख्छु यसमा अब आफूलाई कस्तो मनपर्छ अनिलो चर्को त्यही अनुसारको नुन राखिदिनु होला
त्यसपछि अघि तारेको माछा राखिदिने है। जिरा राइस पनि तयार भइसकेको छ साथीहरू। हेलो साथीहरूलाई हेर्नुहोस् है, म आज एक्लै बसेर मुखबान गर्दैछु। यहाँ मेरो सादा खाना जिरा पुलाउ, अचार अनि सिमीको तरकारी छ, अनि अघि मैले बनाएको माछाको झोल यहाँ है। त्यसै गरी यहाँ मैले सलाद लिएको छु, अनि यो रह्यो पानी। ल आज मैले मेरो एनिभर्सरी यसरी मनाउँदैछु। ड्युटी छ त्यही भएर अब खाएर म ड्युटी पनि जानु छ। ड्युटीले गर्दाखेरि कुनै कार्यक्रम बनाउन सकिनँ। ल पापा खाएँ है म। ल ल खाऊ है त साथीहरू। जय हरि। मिठो भएको रहेछ। मलाई हाम्रो सालगिरहमा शुभकामना दिने, बधाई दिने सम्पूर्ण मेरा आफन्त, मेरा इष्टमित्र, मेरा साथीहरू सम्पूर्णमा धन्यवाद भन्न चाहन्छु है। सिमी यसरी भुटेको, केही पनि नहालेर यसरी सादा पाँच फुरन दाना मात्रै हालेर यसरी भुटेको कस्तो मनपर्छ।
अहिले त मेरो मात्रै ड्युटी छ र हरबेनाजुको ड्युटी छैन अनि हरबेनाजु छिटो खान मान्नुहुन्न त्यही भएर म एक्लै आएको है सकिएको मिठो भएछ फ्रिजमा राखेको चिसो भएछ
खाना हुँदैन यो सालमन माछाको कस्तो मिठो लाग्छ खान सजिलो सकियो ड्युटी जाने टाइम पनि भइसक्यो साथीहरू अलिकति हतार हतार भयो आजको मेरो मुखबान के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला बाई बाई साथीहरू शुभरात्री फेरि भेटौँला Bye.